हाई हेलो गाइज ल म चाहिँ रेडी भइसकेँ हामी चाहिँ अब टिकटक सुटको लागि जान लागेको छौँ वेनारू भन्ने ठाउँमा गीत चाहिँ हाम्रो एक स्टेप गरेर देखाइदिनु एक स्टेप गीत चाहिँ लगाउँछ अपडेट ओके भिडियो सुटको लागि चाहिँ हामी यो क्यामेरा युज गर्दैछौँ मार्क 5 वाइट लेन्स अनि यो चाहिँ फ्ल्यास रहेको छ अनि यो चाहिँ हाम्रो गिम्बल लेट्स सी हाम्रो भिडियो कस्तो हुनेवाला छ